ल गाइस, अब हामी आँखा पोखरीबाट फेरि अगाडि बढ्छौँ बिजुलीतर्फ, होइन? बिजुलीतर्फ बढ्दाखेरि चाहिँ अलिकति यहाँ फोटो सेसनको काम चलिरहेको छ। फोटो सेसनको काम अलिकति सकिने बित्तिकै हामी अगाडि बढ्छौँ। आँखा पोखरीको पनि खासै महत्त्व देखिएन अहिले अहिले चाहिँ। ल जाउँ है त, हाम्रा नातेदारहरू चाहिँ अगाडि बढिरहनु भएको छ। पुनः बिजुली गएर बस्ने भनेर भन्दै हुनुहुन्छ। अझै पछाडिबाट गोप्य रूपमा ब्लग खोजिरहेको छु। यो ब्लग चाहिँ जुङ्गे मगर ब्लग्समा आउँछ। साथीहरू चाहिँ कहाँबाट आउनुभएको रहेछ? चढ ल चढ, यता बस यता बस, अलिक खुट्टा खलास र फेरि अनि थर्काउनु पर्छ केटाकेटीहरूलाई पनि बेला। ल चढ छिटो। खोइ मामु, खोइ मामुलाई भन्, ए छिटो। हजुर, हाम्रो मम्मी झन्डै छुटेछ नि त, छिटो चढ चढ्यो भनेर मात्र चढ गरे त, चढेको थिएन अघि। यसलाई जित्नुपर्छ भन्ने लागेको छ, होइन? यसलाई जितौँ। फाइनल गाइज, हामी चाहिँ बिजुली भन्ने ठाउँमा आइपुगेको छौँ र यो बिजुलीमा हामी नरोकिकन जान्छौँ कि रोकिएर जान्छौँ? एप्पल पाइन्छ कि पाइँदैन भन्ने कुरा छ, होइन? एप्पल एकचोटि खोजौँ नि त है। बिजुले भन्ने ठाउँ देखिहाल्नु भयो, होइन? बिआइजेयुएलए बिजुले भनेर हाम्रो म्याडमले भन्नुभएको छ। उहाँले के भन्दै हुन्छ? लाइम कुन बाटो राम्रो छ दाजु? गाडी हिँड्ने बाटो चाहिँ यही हो। अँ, परबाट यता फर्किने त हो यो गाडी हिँड्ने बाटो चाहिँ हो भनेपछि यतैबाट जाउँ, प्रब्लम हुँदैन हजुर। ल, यतातिर स्याउ पाइन्छ दाजु? यता त स्याउ बेच्छ। हजुर हजुर, छैन होला है? हजुर, घर कता हो?
लोकल स्याउहरू बेच्दैन है यहाँ? दाजुलाई थाहा छैन नि, थाहा छैन हो र? माथिबाट जाउँ फाइनली हामी चाहिँ अब यो बिजुलीबाट ओह्रालो आएका छौँ। अब हामी कच्ची बाटोको यात्रा प्रारम्भ गरेका छौँ। यहाँबाट चाहिँ हामी उपर निस्क्यौँ, त्यसपछि यता रिटर्न ब्याक गर्छौँ। आदरणीय महानुभावहरू, तेरे ते ते तेरे रे ते तेरे रे तेरे ते तेरे रे हल्लो गाइज, अब यो यति बेला यस्तो बाटोमा कुन गीत गाउने त? उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, झरिमर्यो सिसैको गोलीले, झरिमर्यो सिसैको गोलीले, माया बस्यो त्यो मिठो बोलीले, माया साथैमा उडायो रेलैले भनेर। यो चाहिँ पहिला पहिला हाम्रा सोल्टिनीहरूले गीत गाउनुहुन्थ्यो, कान्छी सोल्टिनी, शर्मिला सोल्टिनीहरूले। अन्त झन्डै टोकेन भन्ने गीत चाहिँ फेरि पछाडि हाम्रो स्वरले गीत गाउनुहुन्छ, हाम्रो छुनु, जसलाई हामी पर्सना पनि भनेर भन्छौँ होइन। यस्तै यस्तै छ यसपालिको दसैँ, गजाङजुङ गजाङजुङ भयो। दाजु यो अगाडिको बाटो राम्रो छ कि कस्तो छ हजुर? यस्तै हो तलैसम्म, यस्तो गाडी चल्छ अहिले आचलपल्ली? ए ओके हजुर, ओके हजुर, है त हजुर। र हामीले दाजुलाई बाटोको बारेमा सोधिसकेको छौँ। अब बाटो चाहिँ यस्तै यस्तै हो होइन हजुर। योभन्दा यो बाटो त सजिलो बाटोको रूपमा म लिन्छु, योभन्दा धेरै अप्ठ्यारो बाटो हिँडिएको छ, किनभने अब यसमा चाहिँ म ब्लक्सलाई चाहिँ अब यतातिर टाउको देखिएन। हाम्रो म्याडम चाहिँ यता हुनुहुन्छ, के छ खबर खबर? अब म ब्लक चाहिँ यसरी यतापट्टि बाटो चाहिँ देखिँदो रहेछ, ब्याक ब्लक्स बनाउँदैछु। के अरे, के अरे, के भन्छ, के भन्यो फेरि? बाटो चाहिँ त्यति गतिले चाहिँ होइन है, यो बाटो त्यति गतिले चाहिँ होइन। गतिले बाटो चिरुवास भनेको कता? यतै हो, गाइस यहाँ एउटा पुल आएको छ, कति भन्दा निकै पहिला बनेको पुल हो यो। यो कहिले कसले पहिला गाविसकै पालामा बनेको पुल होला है यो? गाविसको बजेटले कति राम्रो पुल बनाएको रहेछ अहिले त हेर्नु त यो। दर्शनी खोला भनेको यही हो, माथि उपो छ त धर्ना। कुन गाउँमा आइपुग्यौँ हामी? हो भाइ, हो के छ, गोरु चराएको हो?
गोरु राम्ररी चराउनुहोस् है। हजुर ए राइट तरिका चक्यामा यस्तै त यस्तै हो यतिको सजिलो छैन चक्यामा छैन खाल्टा खुल्नु धेरै छ यतिको सक चक्या भयो त पुगिहालिन्छ नि दुई घन्टामै आहो लो नमस्कार है हजुर कुन गाउँ पऱ्यो हजुर यो कुन गाउँ पऱ्यो हजुर यो लेखरको हजुर रावेसी गाउँपालिका वडा नम्बर छ हो यो वडा नम्बर कति हो यहाँबाट तर लामिरा झर्न कतिको सजिलो छ बाटो गोडदोर गर्दैछन् है दस हजुर हाम्रो बामराङ हजुर बामराङ हामी यसो माइत ससुराल हजुर खारपाततिर हिँडेको हजुर हजुर शुभ नाम के पर्यो हजुर चित्रबहादुर देपास हजुर हजुर राको मोसा ए ऊ चाहिँ नाति हो र लाग्यो है हजुर ल राम्रो गोठाला गर्नुहोला के भन्छ अरे कोपा भन त्यो त्यो भाइले के भन कोपा मैले सुनिनँ त हाम्रो कोपा भन्नुभयो होइन यतिको बाटो राम्रो हो बुढी योभन्दा बाटो राम्रो खोज्यो भने पाहाडमा हुँदैन यो त भयङ्कर राम्रो बाटो भइगयो नि आमै यतिको बाटो भएपछि त नि तर यतिको बाटो छ वारिपट्टि पनि छ राम बाटो राम्रो भान्जीहरू बाइक छोडेर गयो भने चाहिँ ठुलो धोका पाउँछौँ है किनभने बाइकलाई त यसो अलिअलि गरौँ डोराएर लाँदा पनि भइहाल्छ नि अप्ठ्यारो बाटो आयो भने डोराएर लाने अनि पर्तिर भेटी फेरि सुइँ जाने फस्दैन ऊ हेर त ऊ खेम आइरहेछ त अनि त्यत्रो बाइक लिएर हिँडेर जानुभयो भने त त्यो त समस्या भएन जाँदाखेरि त हिँडेर आउँछ आउँदाखेरि पनि हिँडेर आउनु पऱ्यो त्यस्तो हुन्छ कि ज्वाइँ साहब कस्तो लाग्यो त ज्वाइँ साहब त एकदमै राम्रो मिलनसार हेन्सम लाग्यो मलाई त म दाजुले छोडिदिएको थिएँ मेरो जिम्मा हो छोरीले छोरीले आज सपना देखेको अरे छोरी सपना भन्दै त आमालाई
मलाई बिहान उठ्नु बित्तिकै भनेको यसले गाइज यो बाटोमा चाहिँ लिङ्गेपिङ रहेछ अब लिङ्गेपिङको मजा लिँदैछौँ हामी है छोरी लिङ्गेपिङको मजा लिनुपर्छ है अब ल हाम्रो म्याडमहरू चाहिँ लिङ्गेपिङको मजा लिँदै हुनुहुन्छ सुरुमा चाहिँ म नै लिन्छु है लिङ्गेपिङको मजा गाइज यो चाहिँ बस्ने ठाउँ हो होइन यो चाहिँ लिङ्गेपिङको बनावट चाहिँ यस्तो हुन्छ है यो लठारो हो सर माथि गयो लिङ्गेपिङको छोड न छोड न म सुरुमा म लिन्छु क्या लिङ्गेपुङको बजार चाहिँ मैले लिन्छु सुरुमा अब खासै धेरै होइन हल्का हल्का ल ठेला त ठेल छोरी छोरी त ठेल छोरी ठेल हाम्रो म्याडमले ठेलिँदै हुनुहुन्छ ल ल छोड ल छोड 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 ए छोड है छोड है पछाडि छोड है ल योभन्दा बढी खेल्दिनँ म हातले समाउनु पनि हुँदैन हजुर भयो ल तिमीहरू खेल यति नै बस न बस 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 खोइचोड लग लड्दैनस् यहाँ बस्न खुरुक्क यसरी म छ यसरी बसर आज त अब त नहल्लाइदिनु भन्छ छिटो आएर बस्नु ल हाम्रो म्याडम चाहिँ सरर जानुहुन्छ सरर आउनुहुन्छ ल त्यसलाई पनि लगाइदेऊ त त्यो पिङमा त्यसलाई पनि लगाइदेऊ त ल ल बिस्तारै हल्का त पछाडिबाट पछाडिबाट हल्याउ न यसरी बिस्तारै बिस्तारै ल बिस्तारै ठेलिदिनु न पछाडिबाट मम्मी ठेलिदिने मतिर हेर्न मेरो भिडियोतिर है मेरो भिडियोतिर त्यस्तो यस्तो यस्तो होइन यस्तो अगाडि होइन ठिक हो त्यसरी फेरि ल आहा कति मजा आयो अलिक कसेर गर त घरको पिङ मजा कि यहाँको पिङ मजा भनिहाल्छ नि भनिहाल ऊ त्यसो नगर अहिले अहिले यस्तो अझै ठेलिदेऊ ल मम्मी र बाबा छ क्या यसरी हेरिराख न नकराउन कन् हजुर नचलिकन बसिराख त्यसो नहल्यौ हो ल अब अब हेर त कस्तो मजा आयो समाते ल समाते तपाईँ खेल्ने चमाउनु ल त हस् अहा हात दुख्छ
Samai din na. Aja aja cuci cuci hat duduk ni risa. Cuci itu aja. Cari lingga katnu. Oh, lupa. Bapa tanah bata. Mati pun pun nanti. Tapi punya file. Garo, garo. Pouch, pouch. Hello guys, jual lagi saya ini. Video rakhe. Pas hari ini sosial di blog saya orang rakhe tu. Ayo na, saya mencari lekar ke mai saya kisah.